सम्पूर्णमा नमन। म सबिका श्रेष्ठ। अब म तपाईहरूलाई मिला रेपाको जीवनी वाचन गरेर सुनाउँदैछु। यस पुस्तकको अडियो बुक नेपाल बुद्धिस्ट न्युजद्वारा प्रायोजित गरिएको हो। यस पुस्तकको अनुवादक मीन बहादुर साक्य र मिलन साक्य हुनुहुन्छ। नेपाल बुद्धिस्ट न्युजद्वारा निर्मित यस अडियो बुकको हामी दोस्रो अध्याय अर्थात् मिला रेपाको युवा अवस्थाबारे चर्चा गर्दैछौँ। त्यसपछि रेङछुङपाले सोधे, गुरुवर, तपाईको बुवा बित्नु भएपछि तपाईले धेरै दुःखहरू झेल्नु भएको थियो भन्ने सुनेको छु। कसरी तपाईले यी सबै दुःखहरू झेल्नु भयो? यसरी उनले आग्रह गरे अनि गुरुले भन्नुभयो, म 7 वर्षको नपुग्दै मेरा पिता मिला सेराव ग्याल्छेन प्रज्ञाध्वजलाई एक ठुलो भीषण रोगले समात्यो। चिकित्सक तथा वैद्यहरूले उहाँ अब बाँच्नुहुन्न भनी अड्कल काटेकाले उपचार गर्न छाडेर हिँडिदिए। उहाँका साथीभाइ इष्टमित्रहरू सबैलाई उहाँ अब बाँच्नुहुन्न भन्ने कुरा थाहा थियो। उहाँ आफैले पनि जीवित रहने आशा त्यागिसक्नु भएको थियो। मेरा काका युङडुङ ग्याल्छेन र मेरी फुपू ख्युङ छपल डङ नजिकका र टाढाका इष्टमित्रहरू तथा सबै आफन्तहरू त्यहाँ भेला भए। मेरो बुवाले आफ्नो परिवार र व्यापार धन्दाहरू सबै नजिकका इष्टमित्रहरूको जिम्मामा छाडेर जान राजी हुनुभयो। त्यसपछि उहाँले आफ्नो छोराले उमेर पुगेपछि यी सबै पैतृक सम्पत्तिहरू फेरि हासिल गरोस् भनी एउटा विस्तृत इच्छा पत्र नै लेखेर त्यसलाई सबै सामु पढेर सुनाइदिनु भयो। समग्रमा स्पष्ट रूपले भन्ने हो भने म अब यो रोगले धेरै बेर बाँचिरहन सक्दिनँ। मेरो छोरो अझै सानै भएकोले उसलाई मेरा सबै आफन्तहरू र विशेष गरेर उसका काका र फुपूको जिम्मामा सुम्पेर जाने योजना बनाएको छु। पहाडका मेरा गाईबस्तुहरू, चौरी गाई, घोडा र भेडाहरू, उपत्यकाका मेरा उर्वरा त्रिकोणा जग्गा र अरू जग्गाका भूभागहरू जसलाई देखेर गरिबहरू डाहा गर्छन्, घर हाताभित्रका गाई, बाख्रा र गधाहरू, घरभित्रका सरसामग्री, सुन, चाँदी, तामा, फलाम, मोती, लत्ता, कपडा, रेशम कपडा तथा भकारी यी सबै मेरा सम्पत्तिहरू हुन्। छोटकरीमा भन्ने हो भने मसँग त्यति धेरै छ कि मैले कसैको पनि डाहा गर्नु पर्दैन। मेरो अन्तिम संस्कार र क्रियाकर्म गर्नको लागि यिनी मध्ये केही अंश खर्च गर्नु, बाँकी सम्पत्ति मैले मेरो छोरा ठुलो भएर तिनको रखवाली गर्न सक्ने नबनुन्जेल यहाँ भेला हुनुभएका तपाईहरू सबैलाई सुम्पेर जाँदैछु। म मेरो छोरालाई पूर्ण रूपले उसको काका र फुपूलाई सुम्पिँदैछु। जेस्सीसित मैले मेरो छोराको विवाह गरिदिन्छु भनेर ऊ बालक छँदा नै कुरा छिनेको थिएँ। उमेर पुगेपछि जब मेरो छोराले घरको जिम्मेवारी सम्हाल्न सक्ला तब उसको विवाह जेस्सीसित नै गरिदिनु। अनि त्यसपछि ती दुवैले मेरा भएभरका सबै सम्पत्ति कुनै पनि नछोडिकन लिउन्। मेरो छोराले पैतृक हक प्राप्त गरोस्। यस समयमा काका, फुपू र नजिकका आफन्तहरूले हेरुन् कि मेरा छोराछोरी र उनका आमा चाहिँले केही दुःख नपाउन्। उनीहरूलाई दुःख हुने कुनै कार्य नगर्नु। मेरो मृत्यु पश्चात म मृत्यु लोकबाट तिमीहरूको निगरानी गरिरहनेछु। यसरी जिम्मा लगाएर मेरो बुवा बित्नुभयो। त्यसपछि उहाँको अन्तिम संस्कार सम्पन्न गरियो। बाँकी सम्पत्ति के गर्ने भन्ने विषयमा सबै एउटै सहमतिमा आए। सबैले र विशेष गरी हाम्रा शुभचिन्तकहरूले भने, श्वेत रत्न, यी सम्पत्तिहरूको जिम्मा तिमीले नै लिनु। तिमीले जे गर्नमा राम्रो ठान्छौ त्यही गर्नु। तर काका र फुपूले चाहिँ यस्तो भने, यहाँ भएका सबै तिम्रा मित्रहरू मात्र हुन्, तर हामी त तिम्रा आफ्नै सम्बन्धी हौ नि। त्यसैले यी सबै मित्रहरूभन्दा हामी नै ठुला छौँ। हामी आमा छोरालाई कुनै पनि प्रकारको दुःख दिने छैनौँ। इच्छा पत्र अनुसार हामी सम्पत्तिको जिम्मा लिन्छौँ। मेरी आमाको भाइ वा जेस्सेका परिवारले दिएका कुनै पनि तर्कहरू नसुनी मेरो काकाले पुरुषका सामानहरू सबै लिए र मेरी फुपूले महिलाका सामानहरू सबै लिनुभयो। अरू बेचेका सम्पत्तिहरू सबै दुवैले आधा आधा गरेर बाँडे। अनि काका र फुपूले भने, तिमी आमा छोराले हामीलाई आलो पालो गरी सेवा गर्नुपर्नेछ। हाम्रो सम्पत्तिमाथि हाम्रो कुनै नियन्त्रण रहेन। गर्मी याममा जब खेतमा काम हुन्थ्यो हामी काकाको नोक्कर बन्नु पर्थ्यो। जाडो याममा उनको काम हुँदा हामी फुपूको नोक्कर हुनु पर्थ्यो। हामीलाई दिइने खाना त कुकुरको खाना भन्दा पनि नराम्रो थियो र काम भने गधाको भन्दा पनि कठिन।
लुगा लगाउनलाई केही झुत्रे फाटेका कपडाहरू दिइन्थ्यो, जसलाई डोरीले बाँधेर आङमा लगाउनु पर्थ्यो। अलिकति पनि आराम नगरी काम गर्दा गर्दै हाम्रा हात खुट्टाहरूमा त ठेलै ठेला र घाउका फोकै फोकाहरू उठिसकेका थिए। रुखो खाना र झुत्रा लुगा फाटाले गर्दा हामीहरू अत्यन्तै दुब्लाउँदै गयौँ र हाम्रो शरीरको तेज पनि ओइलाउँदै गयो। पहिले हाम्रो घुङ्गुरिएको लामो कपाल सुन र मोतीले सिँगारिएका हुन्थे, तर त्यो बेला आएर त्यही कपाल पुरै फुलेर जिङरिङ्ग परि जुम्रा र चायाले भरिपूर्ण थिए। हाम्रो त्यस्तो असह्य दुःख दुर्दशा देख्दा हामीलाई पहिलेदेखि चिनेका फलात्मी गाउँलेहरूले आँखाबाट आँसु नखसाली बस्न सकेनन्। मान्छेहरूले मेरा काका र फुपूका बारेमा नाना थरीका कुराहरू काट्न थाले। हामी यसरी दुःखबाट सताइएका हुँदा मेरी आमाले मेरी फुपूलाई भन्नुहुन्थ्यो, तिमी खिउँछ पल्जन होइनौ, तिमी त निष्ठुरी राक्षसी हौ। र त्यो बेलादेखि मेरी फुपूको डुमु टगडन उपनाम रहन गयो। त्यो ताका एउटा प्रख्यात उखान थियो, अरूलाई मालिक बनाएर आफू कुकुरले चाहिँ ढोकाको छेउमा रुङ्दै बस्नु। त्यो उखान हाम्रो लागि ठ्याक्कै मिल्थ्यो। हाम्रो बुवा जीवित हुनुहुँदा दिनहरूमा बलिया र निर्धा सबै हाम्रो सुख दुःखमा चिन्तित हुन्थे, तर त्यतिखेर हाम्रो काका र फुपूले हाम्रो सम्पत्ति लुटेर धनी भइसकेपछि ती मानिसहरू उनीहरू खुसी छन् कि रिसाएका छन् भनी हेर्ने भए। मेरी आमाका बारे ती मानिसहरू भन्थे, यो उखान उनीहरूकै लागि कस्तो सुहाएको, धनी पति कुशल पत्नी, नरम उन राम्रो लुगा, घरमा सक्षम मानिस नरहँदा आश्रितहरूले झेल्नु परेको दशा। अब उनका पति रहेनन्, यो उखान उनीहरूसित कस्तो मेल खाएको। पहिले पहिले पति मालिक हुँदाखेरि शिर ठाडो पारी हिँड्थे। श्वेतरत्ना पनि साहसी एवं विदुषी थिइन् र राम्रो भान्छे पनि थिइन्, तर अहिले हेर उनी दुर्बल र डराएकी छिन्। पहिले हाम्रो सेवा गर्नेहरूले समेत हाम्रो खिल्ली उडाउन थाले। यस प्रकार उनीहरूले ठिक यो उखान अनुसार व्यवहार गर्न थाले, आफ्नो दुःख अर्काको लागि सुख। जेसेका अभिभावकले मलाई जुत्ताहरू र नयाँ लुगा दिएर भने, आफ्ना सम्पत्तिहरू लुटिएपछि आफैलाई दरिद्र भएको नसम्झ तिमी। यी सबै सम्पत्ति त क्षणिक नहुन्, जुन आज छ भोलि हुँदैन। घाँसमा परेको शीतका थोपा चाहिँ हराएर जानेछन्। पहिले पहिले तिम्रा पुर्खाहरू पनि गरिब नै थिए, धेरै पछि मात्र धनी भएका हुन्। तिम्रो समृद्धिको दिन पनि फेरि फर्कनेछ, यसरी सम्झाउँदै हामीलाई सान्त्वना दिन्थे। म बल्ल 15 वर्षको भएँ। त्यो बेला मेरी आमासँग उहाँका अभिभावकहरूले बिहेको बेला दाइजोको रूपमा दिइएको एउटा खेत थियो, जसको नाम डेपे तन्छुङ थियो। नाम त्यति राम्रो नभए तापनि त्यो खेतले राम्रो उब्जनी दिन्थ्यो। मेरा मामा आफैले त्यस खेतमा काम गर्नुहुन्थ्यो र उहाँले निकै मेहनत गरेर त्यसको अन्न बाली पनि जम्मा गर्नुभएको थियो। यसरी त्यो खेतमा फलेको अन्न मेरी आमाले कसैले थाहा नपाउने गरी जोगाएर राख्नुभयो। त्यसलाई बेचेर उहाँले ठुलो परिमाणमा मासु किन्नुभयो। सेतो गहुँको पिठो बनाइयो, कालो जौको रक्सी बनाइयो अनि आफ्ना सन्तानका पैतृक सम्पत्तिको हक पुनर्बहाली गर्नको लागि एउटा भोजको आयोजना गरियो। मेरी आमाले गलैँचाहरू पैँचो मागी ल्याएर मेरो त्यो 4 खम्बा 8 टलिन घरभित्रको कोठामा बिछ्याउनु भयो। उहाँले सर्वप्रथम मेरा काका र फुपूलाई नै भोजनमा निम्त्याउनु भयो अनि नजिकका इष्टमित्रहरू, घनिष्ठ मित्रहरू, छिमेकीहरू र अन्ततः मेरो बुवा मिला सेराब ग्याल्छनको इच्छा पत्रको बारेमा थाहा पाएका मानिसहरूलाई पनि भोजनका लागि बोलाउनु भयो। मेरा काका र फुपूलाई सिङ्गै भेडाको मासु टक्र्याउनु भयो अनि अरूहरूलाई तिनीहरूका ओहदा हेरी सबैलाई जन्तुको 1/4 भाग त कसैलाई 3/4 भाग पस्कनु भयो र राम्रा कसौरामा सबैलाई रक्सी पनि टक्राउनु भयो। सबै मानिसहरूको बीचमा उभिएर मेरी आमाले यसरी भन्नुभयो, सन्तान जन्मियो भने नामाकरणको खाँचो पर्छ र रक्सीको भोजमा बोलाइँदा कुरा गर्ने समय आइपुग्छ भन्ने भनाइ चाहिँ यहाँ उपस्थित मेरा सन्तानका काका, फुपू र ठुला बडाहरू, जसलाई मृत्यु समयमा मिलासेराब ग्याल्छनले भन्नुभएका अन्तिम शब्दहरूको राम्ररी सम्झना छ। सबैलाई मेरो केही भन्नु छ। अनि मेरा मामाले त्यो इच्छा पत्र राम्ररी पढेर सुनाइदिनु भयो। त्यसपछि मेरी आमाले भन्न थाल्नुभयो, यो इच्छा पत्रमा लेखिएका शब्दहरूलाई तपाईँ ठुला बडाहरूका सामु दोहोऱ्याइरहनु नपर्ला।
अहिलेसम्म यी बच्चाहरूका काका र फुपूले हाम्रो र हाम्रो सम्पत्तिको रेखदेख गर्ने कष्ट गर्नुभयो। त्यसको लागि हामी उहाँहरूप्रति आभारी छौँ। तर अब मेरो छोरा र जेस्सी दुवै ठुला भइसकेका छन् र घर सम्हाल्न सक्षम छन्। त्यसैले म बिन्ती गर्छु कि तपाईँहरूलाई सुम्पिएका सम्पत्तिहरू हामीलाई फर्काइयोस्। मेरो छोरोको विवाह जेस्सीसित गराएर इच्छा पत्र अनुसार उसैलाई पैतृक सम्पत्तिको भोग चलन गर्न दिइयोस्। आमाले यति भनिसकेपछि सबै कुराहरूमा सुरुदेखि नै आलोचना गरिरहेका मेरा काका र फुपूले एकै स्वरमा कराए, तिम्रो सम्पत्ति अरे? खोइ, कहाँ छ तिमीहरूको सम्पत्ति? त्यो त मिला सेराब ग्याल्छन् स्वस्थ छँदाखेरि हामीले नै उसलाई घर, खेत, सुन, मोती, खच्चर, घोडा, चौरी गाई, भेडाहरू सापत्ती दिएका थियौँ नि। उनले मर्ने बेलामा ती सबै सम्पत्तिहरू जसका थिए उसैलाई फर्काइदिए। तिमीहरूको त एक टुक्रा सुन पनि छैन, एक डल्लो नौनी पनि छैन र एक टुक्रा कपडा पनि छैन। जनावरको त के कुरा, तिमीहरूले त जनावरहरूका खुट्टासम्म पनि तिनीहरूको स्वामित्वमा रहेको मैले देखेको छैन। कसले लेखेको यो इच्छा पत्र? धन्य हामी थियौँ र तिमीहरूलाई टुहुरो महसुस नहोस्, भोकै नाङ्गै नपरोस् भनेर तिमीहरूको पालन पोषण गर्यौँ। माग्न पाएपछि लोभीले पानी समेत बाँकी राख्दैन भन्ने उखान त साँच्चै हो रहेछ। यति भन्दै मेरा काका आवेशमा आएर जोसले श्वास फेरेर आफ्नो आसनबाट जुरुक्क उठे। औँला पड्काउँदै रिसले आफ्नो जामा हल्लाउँदै भुइँमा बेसरी खुट्टा बजार्न थाले अनि रिसले चुर भई भने, अरू त के, यो घर पनि मेरै हो, त्यसैले तिमीहरू यहाँबाट निस्किहाल। यति भन्दै उनले मेरी आमाको गालामा थप्पड हानिदिए र उनको बक्खुको बाहुलाले मेरी बहिनीलाई र मलाई पिटे। अनि मेरी आमा रोन थाल्नुभयो, हे बच्चाहरूका पिता मिला सेराफ ग्याल्छन्, हाम्रो दुर्दशा त हेर्नुहोस्। तपाईँले मृत्युलोकबाट हामीलाई हेरिरहनु भएको छ भन्नुभएको थियो, हामीलाई अब हेर्नुहोस्। यति भन्दै मेरी आमा भक्कानो फुटाएर रुनुभयो र रुँदा रुँदै त्यही मूर्छित भई भुइँमा लड्नुभयो। हामी बच्चाहरूले के नै गर्न सक्थ्यौँ रोइरहनु बाहेक। मेरा काकाका धेरै छोराहरू भएका हुँदा मेरो मामाले पनि डराएर केही गर्ने आँट गर्न सक्नु भएन। हामीलाई माया गर्ने गाउँलेहरू हामीहरूदेखि अत्यन्तै दुखी भए। त्यहाँ नरुने कोही पनि थिएन। त्यहाँ उपस्थित अरू व्यक्तिहरूले चाहिँ हरे कस्तो दुःख भन्दै केवल लामो सुस्केरा मात्र हाले। काका र फुपूले मलाई भने, तिमीहरू तिम्रा सम्पत्ति माग्छौ होइन? तिमीहरूसित त धेरै सम्पत्ति रहेछ नि। गाउँका यत्तिका मानिसहरू आफन्तहरूलाई डाकेर निस्फिक्री खर्च गरेर रक्सी र मासु किनी भोज भतेर गर्न सकेका छौ तिमीहरूले। हामीसँग यतिका सम्पत्ति छैन। हामीसँग भए पनि तिमीहरूलाई दिन्नौ कङ्गाल टुहुराहरू। तिमीहरू धेरै छौ भने हामीसित लड, थोरै छौ भने सराप हामीलाई। यस्ता गालीहरू ओकलेर उनीहरू त्यहाँबाट गए। त्यसपछि उनीहरूका साथीहरू पनि गए। मेरी आमा भने एकछिन पछि नरोकी रोइरहनु भयो। मामा जेस्सीका अभिभावक र हाम्रा मित्रहरू हामीलाई सान्त्वना दिँदै त्यहीँ बसिरहे। हामीलाई उनीहरूले यसरी सान्त्वना दिँदै थिए, भो नरो यसरी, रोएर केही हुँदैन। यहाँ भोजमा आएका सबैसित केही न केही मागेर हेर, तिनीहरू सबैले तिमीहरूलाई चाहिने सामग्री नै दिनेछन्। काका र फुपूसित पनि मागी हेर, केही देलान् कि? त्यसपछि मेरो मामाले भन्नुभयो, उहाँहरूले भन्नुभए चाहिँ गर, तिम्रा छोरालाई विद्या सिक्न कतै पठाऊ। तिमीहरू आमा छोरी म कहाँ आएर बस र मेरा खेतमा काम गर। आफैलाई कुनै गतिलो काममा व्यस्त राख्नु सधैँ राम्रो हुन्छ। जसरी भए पनि तिमीहरूले केही न केही गरेर देखाउनै पर्छ ताकि यी काका र फुपूको सामु असहाय भएर रहन नपरोस्। मेरी आमाले जवाफ दिनुभयो, हाम्रो सर्वस्व लुटिएपछि पनि मैले मेरा सन्तान पाल्नको लागि कहिल्यै मागेर खाएकी थिइनँ। हाम्रो आफ्नै सम्पत्तिबाट अलिकति पनि लिन्न यी काका फुपूबाट। अब ती काका फुपूले यसरी हाम्रो सम्पत्ति फर्काउन ठाडै अस्वीकार गरेपछि पनि फेरि म तिनीहरूको सामु झुक्न जानु? त्यसो गरे भने उनीहरूले हामीलाई पहिले भन्दा पनि बढी दुर्व्यवहार गर्छन्। त्यस्तो परिस्थितिमा त झन् हामी डमरू बज्ने र धुवाँ उड्ने गतिले उनीहरूका कमारो भएर काम गर्नुपर्छ। त्यसैले हामी यहीँ रहेर हाम्रो खेत जोत्नेछौँ। क्याङाचाको मिथोगे खा भन्ने गाउँमा एकजना ङिङ मापा परम्पराका लुग्यत खन नाम गरेका लामा बस्दथे। उनी अष्टनागहरूको पूजामा सिपालु थिए र त्यस ठाउँमा एकदम लोकप्रिय थिए। मेरी आमाले मलाई उनी कहाँ पढ्न पठाउनु भयो।
त्यसबेला हाम्रा छिमेकी सबै जसोले हामीलाई आफ्ना केही सामानहरू दिए। सबैले केही न केही हामीलाई दिए। जेसेका अभिभावकहरूले मलाई तेल र दौराहरू पठाइदिए र मलाई आश्वासन दिनको लागि कहिलेकाहीँ म पढिरहेको ठाउँमा जेसेलाई समेत पठाउँथे। मेरो मामाले मेरी आमा र बहिनीको खाने पिउने बन्दोबस्त गरिदिनु भएकोले उनीहरूले मागेर खान परेनन् वा कतै काम गर्न जान परेन। आफैलाई कङ्गाल भएको महसुस गर्न नपरोस् भनेर घरैमा मेरी आमालाई काम गर्न दिनुभयो। मेरी आमाले एक दिन धागो काट्नुहुन्थ्यो र अर्को दिन कपडा बुन्नुहुन्थ्यो। यस प्रकारले उहाँले हामी सन्तानका लागि केही पैसा र केही सामग्री जुटाउन सक्नुभयो। मेरी बहिनी भने ऊ डमरू बज्ने र धुवाँ उड्ने गतिमा अर्काको नोकर भई निकै परिश्रम गरी काम गरेर केही पैसा कमाई जसो तसो गुजारा चलाउन सक्षम भई। यी सबका बावजुद पनि हामी भोकले छटपटिन्थ्यौँ र हाम्रा लुगाफाटा झुत्रे झाम्रेर फाटेका थिए र हाम्रो मनोबल एकदम कमजोर थियो। हामी खुसी थिएनौँ। यसरी गुरुले भन्नुभयो। मिला रेपाले यति भनिसकेपछि सुनिरहेका सबैको मनमा दुःखले भक्कानो फुट्ला चाहिँ भयो र दुःखी मनले उनीहरू सबैले आँसु झारी एकछिन मौन रहे। पराकाष्ठमा पुगेको दुःख प्रदर्शन गर्ने यो दोस्रो अध्याय थियो। यस पुस्तकको अडियो बुक नेपाल बुद्धिस्ट न्युजद्वारा प्रायोजित गरिएको हो। यस पुस्तकको अनुवादक मीन बहादुर साक्य र मिलन साक्य हुनुहुन्छ।